आदरणीय जनसमुदायहरू प्रतिगामी अवसरवादी तत्त्वहरूले नेतृत्वलाई विस्थापित गर्नको निम्ति सबै प्रकारका षड्यन्त्रहरू सबै प्रकारका भ्रमहरूको सहारा लिनै गइरहेका छन् तपाईँ हामीले देखिरहेका छौँ यदि नेतृत्वले राजनीतिक नेतृत्वले आत्मसम्पर् गर्दैन स्वेच्छाले राजीनामा गर्दैन भने त्यसलाई चाहिँ षड्यन्त्रमूलक ढङ्गले त्यसलाई विस्थापित गरिनेछ मासाहारी आन्दोलन गरेर मासाहारी तरिकाद्वारा चाहिँ नेतृत्वलाई चाहिँ अभ्यस्त गरिनेछ भन्ने घोषणा गर्दै हिँडेका छन् म यो ऐतिहासिक जनसभा मार्फतबाट तिनीहरूलाई के भन्न चाहन्छु भने ती मासाहारी आन्दोलन गर्नेहरूलाई हाम्रो संविधानले हाम्रो कानुनले त्यसलाई अपराध घोषित गरिएको छ र ती अपराध गर्नेहरूलाई ती मासाहारी आन्दोलन गर्नेहरूलाई जाउला खेलको जूमा लगेर हामीले बन्द गरिनेछ